महानगरपालिका वडा नम्बर 10 स्याउली बजारकी धनी कपला काफले ज्यूको घरको छतमाथि हेर्दा उहाँले घरको छतलाई एउटा बगैँचामय बनाउनु भएको छ र उहाँले भान्साबाट निस्कने फोहोर मैलाहरूलाई प्रयोग गरेर घरको छतमाथि यसरी दिगो रूपमा व्यवस्थापन गरेर तरकारी लगाउनु भएको छ। उहाँको घरको छतमाथि हेर्दाखेरि सबै किसिमका तरकारीहरूको भेराइटी हामी देख्न सक्छौँ। सानो ठाउँमा पनि उहाँले यसरी व्यवस्थापन गरेर तरकारीहरू लगाउनु भएको छ, जसले गर्दाखेरि घरबाट निस्कने सबै फोहोर मैलाहरूलाई उहाँले व्यवस्थापन गर्नुभएको छ। र उहाँ एउटा विभिन्न संस्थाहरूबाट पनि उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ। र दिदी, हजुरले यो घरको छतमाथि तरकारी लगाउँदा हजुरलाई के फाइदा भएको छ? मलाई त छतमाथि सब्जी तरकारी लगाउँदाखेरि घरको फोहोरो मैला सब्जी काटेको कोहीको फालफुल सबै जम्मा गरेर मैले बाल्टीमा जम्मा गरेर थोरै माटो राखेर त्यसलाई जम्मा गरेर ढाकेर राख्छु। फेरि ल्याएर माटासित मिलाएर सब्जी लगाउँछु, रोजी रोजी सब्जी लगाउँछु। आफूले ताजा सब्जी खान पाइन्छ, घरको परिवारलाई पनि आनन्द लाग्छ, रोग लाग्दैन, किन्न जानु परेन, पैसा जोगिन्छन्। विषादी नभएको तरकारी खान पाइयो, विषादी नभएको तरकारी खान पाइयो। अनि हजुरलाई यसको प्रेरणा कहाँबाट पाउनु भयो त? मैले यसको प्रेरणा असली टोल सुधार समितिबाट पाएको। हामीलाई दुई दिनसम्म तालिम दिनु, फेरि रामपुर पनि लानु, हामीलाई यसरी तालिम दिनु। मैले धेरै याद गरेँ। हामी कतिजना 90 जनालाई तालिम दिनुको र मलाई धेरै याद आयो। मैले आएर यो गर्नै पर्ने रहेछ भनेर गर्न थालिदिउँ। अहिले 3 वर्ष भयो मैले यो सब्जी लगाउनु लाग्यो, तर मैले खुर्सानी पनि मलाई किन्न परेको छैन। हस्, धन्यवाद दिदी। हजुरले टोल सुधार समिति स्याउली बजारले गत 3 वर्षभन्दा अगाडि उहाँलाई एउटा तालिम दिएको थियो, उहाँलाई एउटा मनमा बिजियो, त्यसपछि उहाँले यो हामीले गर्न सक्छौँ भनेर उहाँले यो एउटा उदाहरणको रूपमा काम गर्नुभएको छ। र उहाँले गरेको उदाहरण चाहिँ सबैले लिन बस्न सबैले लिएर यो काम हामीले गऱ्यो भने दिगो रूपमा फोहोर मैला व्यवस्थापन गर्न हामीलाई सजिलो हुन्छ र ताजा तरकारी घर बसी बसी हामी खान सक्छौँ। आफ्नो घरलाई सुन्दर बनाउनुको साथै आफ्नो स्वास्थ्यलाई पनि राम्रो बनाउन सक्छौँ। हस्, धन्यवाद।